KMC प्रशासन मुर्दाबाद मुर्दाबाद ट्रीटमेंट गराउने गएको मान्छे पानी पनि लान्दिर यहाँ बाडा हो हस्पिटल गएछ मेरो अहिले थोरै ठीक भएछ यो हस्पिटल को नियत के रे छ त यो अस्पताल हो कि जेरी बसेले के जी बहिष्कार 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 त्यो भन्दै देखि नि अब ट्रीटमेंट गराउने गएको मान्छे क्षतिपूर्ति दिनुपर्छ एउटा कुरा अर्को कुरा के भनेदेखि तपाईको टिचर त्यहाँ उसमा न्युरोमा भएको खर्चहरू त्यो सबै हाम्रो स्वीकृतिले त्यहाँ लिएर गए त होइन होइन त्यो यिनीहरू फेलियर भइसकेपछि त्यहाँ लिएर गयो त्यो जिम्मेवारी हाम्रो हो कि उनीहरूको हो त्यो त्यहाँ लगेर 7-8 लाख रुपियाँ अर्को 11-12 लाख रुपियाँ खर्च गराएर त्यो पैसा यिनीहरूले कम्पेन्सेसन दिनुपर्छ कि पर्दैन एउटा कुरा त्यो अर्को कुरा बिरामी त्यसो भइसकेपछि यिनीहरूले हाम्रो त अहिले माग के भने क्षतिपूर्ति देऊ बिरामीलाई उ गरेर आज 20-21 दिन भइसक्यो आजसम्म सुनवाई नै भएको छैन कुरा गऱ्यो यिनीहरूले कुरा गऱ्यो गऱ्यो कुरा गऱ्यो कुरा गऱ्यो कुरा गर्दै गर्दाखेरि यिनीहरूले के गर्छ भने हाम्रो चाहिँ त यस्तो दिने सिस्टमै छैन यो नजिर भन्छ आदि इत्यादि कुरा गरेर यिनीहरूले चाहिँ उ गरिरहेछ अब वार्ता कमिटी हामी म आफै वार्ता कमिटी म फेरि सङ्घर्ष समितिको संयोजक पनि मै हो होइन म हामी आफै बसेर वार्ता गर्न जाँदाखेरि पनि वार्ता पोजिटिभ गर्दैन है अब हिजो पनि आएर के भन्यो भने हिजो छाडि अस्ति वार्ता भएको थियो वार्तामा पनि यो कम्पेन्सेसन दिने कुरा भएन ल ठिकै छ नभएदेखि ठिकै छ हामी लास राख्छौँ भने राखेर अब हिजो के भन्यो भने दुईजना मात्रै आउनु परिवारको एकजना र अर्को एकजना दुईजना आउनु मलाई र उहाँको परिवारको साथी एकजना मात्रै आउनु भने हामी छौँ तपाईँको 7 जना त्यो कमिटीमा होइन सङ्घर्ष समितिमा कमिटीमा 7 जना छौँ भनेदेखि हामी एक्लै जुक्लै गएर त्यहाँ कुरा गर्न मिल्छ भनेर यसरी एकदम नेग्लिजेन्सी गरिरहेछ होइन अब लास कुहिने अवस्था छ भनेदेखि आज 20-21 दिन भइसक्यो म त अहिले पनि के भन्छु भने अहिले पनि तुरुन्तै वार्ता गर्न डाक भनिरहेको छु कि अब वार्ता गर्न उनीहरूले डाक्ने अस्ति हिजछाडि अस्ति वार्ता गर्न उनीहरूले डाक्ने आखिर वार्ता सक्सेस नभएपछि वार्ता फ्लप भएपछि के भन्यो भने हामीले डाक्यो हो र यो त गौशालाको डिएस साहब साहबको उसमा उहाँले भने रिक्वेस्ट गरेर भने पर त्यस्तो अनर्गल कुरा गर्ने हामी के बेकुफ हौ हामीलाई बेकुफ बनाउने यो प्रशासनले अब एकजना दुईजना डाक्नुको मतलब हामीलाई फ्याक्सन ल्याउँ हामी त्यही बेकुफ बन्न जानु छ त्यहाँ गएर वार्ता गर्नलाई डाक न अहिले डाक अहिले तयार छौँ हिजो पनि हामी दिनभरि खाना नखाइकन बसेछौँ हिजो यहाँ अब भएन भने हामी बालुवाटार प्रधानमन्त्रीको उसको क्वार्टरमा गएर त्यहाँ पनि घेर्न जान्छौँ हामी सायद आज भोलि नै त्यहाँ पनि जान्छौँ होला अब हामी कमिटी बस्छौँ फेरि बसेर भएन भने यही हो भने आखिरमा केही न केही त हामीले त्यो चेन्ज त गर्नु पऱ्यो होइन त्यो पनि सोच बनाइरहेको छ कस्तो भनेदेखि नि अब ट्रिटमेन्ट गराउन गएको मान्छे KMC प्रशासन मुर्दाबाद मुर्दाबाद बहिष्कार गरौ मुर्दाबाद मुर्दाबाद
अब ट्रिटमेन्ट गराउन गएको मान्छे अब ट्रिटमेन्ट गराउन गएको मान्छे क्षतिपूर्ति दिनुपर्छ एउटा कुरा अर्को कुरा के भनेदेखि तपाईँको टिचर त्यहाँ उसमा न्युरोमा भएको खर्चहरू त्यो सबै हाम्रो स्वीकृतिले त्यहाँ लिएर गए त होइन होइन त्यो यिनीहरू फेलियर भइसकेपछि त्यहाँ लिएर गयो त्यो जिम्मेवारी हाम्रो हो कि उनीहरूको हो त्यो त्यहाँ लगेर 7-8 लाख रुपियाँ अर्को 11-12 लाख रुपियाँ खर्च गराएर त्यो पैसा यिनीहरूले कम्पेन्सेसन दिनुपर्छ कि पर्दैन एउटा कुरा त्यो अर्को कुरा बिरामी त्यसो भइसकेपछि यिनीहरूले हाम्रो त अहिले माग के भने क्षतिपूर्ति देऊ बिरामीलाई उ गरेर आज 20-21 दिन भइसक्यो आजसम्म सुनवाई नै भएको छैन कुरा गऱ्यो यिनीहरूले कुरा गऱ्यो गऱ्यो कुरा गऱ्यो कुरा गऱ्यो कुरा गर्दै गर्दाखेरि यिनीहरूले के गर्छ भने हाम्रो चाहिँ त यस्तो दिने सिस्टमै छैन यो नजिर भन्छ आदि इत्यादि कुरा गरेर यिनीहरूले चाहिँ उ गरिरहेको छ अब वार्ता कमिटी हामी म आफै वार्ता कमिटी म फेरि सङ्घर्ष समितिको पनि संयोजक पनि मै हो होइन म हामी आफै बसेर वार्ता गर्न जाँदाखेरि पनि वार्ता पोजिटिभ गर्दैन है अब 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 हिजो पनि आएर के भन्यो भने हिजो छाडि अस्ति वार्ता भएको थियो वार्तामा पनि यो कम्पेन्सेसन दिने कुरा भएन ल ठिकै छ 90 दिन ठिकै छ हामी लास राख्छौँ भने राखेर अब हिजो के भन्यो भने 2 जना मात्रै आउनु परिवारको 1 जना र अर्को 1 जना 2 जना आउनु मलाई र उहाँको परिवारको साथी 1 जना मात्रै आउनु भने हामी छौँ तपाईँको 7 जना त्यो कमिटीमा होइन सङ्घर्ष समितिमा कमिटीमा 7 जना छौँ भनेदेखि हामी एक्लै जुक्लै गएर त्यहाँ कुरा गर्न मिल्छ भनेर यसरी एकदम नेग्लिजेन्सी गरिरहेछ होइन अब लास कुहिने अवस्था छ भनेदेखि आज 20-21 दिन भइसक्यो म त अहिले पनि के भन्छु भने अहिले पनि तुरुन्तै वार्ता गर्न डाक भनिरहेको छु कि अब वार्ता गर्न उनीहरूले डाक्ने अस्ति हिजोछाडि अस्ति वार्ता गर्न उनीहरूले डाक्ने आखिर वार्ता सक्सेस नभएपछि वार्ता फ्लप भएपछि के भन्यो भने हामीले डाक्यो हो र यो त गौशालाको डिएस साहबको उसमा उहाँले भने रिक्वेस्ट गरेर भने त्यस्तो अनर्गल कुरा गर्ने हामी के बेकुफ हौ हामीलाई बेकुफ बनाउने यो प्रशासनले अब 1-2 जना डाक्नुको मतलब हामीलाई फ्याक्सन ल्याउ हामी त्यही बेकुफ बन्न जानु छ त्यहाँ गएर वार्ता गर्नलाई डाक न अहिले डाक अहिले तयार छौँ हिजो पनि हामी दिनभरि खाना नखाइकन बसेछौँ हिजो यहाँ अब भएन भने हामी बालुवाटार प्रधानमन्त्रीको उसको क्वार्टरमा गएर त्यहाँ पनि घेर्न जान्छौँ हामी सायद आज भोलि नै त्यहाँ पनि जान्छौँ होला अब हामी कमिटी बस्छौँ फेरि बसेर भएन भने यही हो भने आखिरमा केही न केही त हामीले त्यो चेन्ज त गर्नु पऱ्यो होइन त्यो त्यो पनि सोच बनाइरहेको छ कस्तो भनेदेखि नि अब ट्रिटमेन्ट गराउन गएको मान्छे